दर्शक बिन सामाजिक संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी चितवनको प्रेमनगर बस्तीमा छौँ र आज हामी सामु आदरणीय ग्रिन हेलमेट पार्टी प्लेस ग्रिन हेलमेट पार्टी प्यालेसमा छौँ र आज हामीसँग मुक्ति नारायण ढकाल, गणेश ढकाल भनेर हामीले चिनिन्छ। र योभन्दा पहिला उहाँको भिडियो एकदमै भाइरल भएको थियो, 4-5 मिलियनले उहाँको सर्ट भिडियो हेर्नुभएको थियो व्यापार सम्बन्धीको। र आज फेरि हामी 1-1.5 वर्षपछि सँगै यसरी भेट भएका छौँ र आज फेरि केही विषयवस्तुमा हामीले छलफल गर्न पाएका छौँ र तपाईँहरूलाई पनि यो च्यानलमा स्वागत छ र हाम्रो आदरणीय सरलाई पनि हाम्रो सामाजिक सञ्चार युट्युब च्यानलमा स्वागत छ। नमस्कार। र हजुरको हाम्रो भेट फेरि केही समयपछि भयो होइन, यसमा चाहिँ हामी एकदमै खुसी छौँ र आज हामीले केही कुराकानी गफहरू गर्न खोजेका छौँ आरामले, यसमा कुनै हतार छैन। र आज खास मैले अब अहिलेको यो विषयवस्तु चाहिँ जनताले पाएको दुःख, देशको अवस्था विकराल छ, यिनै विषयहरूमा आज हामीले चर्चा गरिनेछ। र सर्वप्रथम मैले हजुरलाई विषयवस्तु सोद्धाखेरि ज्योतिषहरूले यो देशमा राजा आउँछ राजा आउँछ राजा आउँछ भनेका छन्, कि राजा साँच्चै आउलान्, पहिला यहीँबाट म सुरु गर्छु हजुरलाई। यो सम्भवै छैन, जस्तो हिसाबले यहाँ लोकतन्त्र ल्याइयो, सबै पार्टीहरू एकजुट भएको कारणले गर्दाखेरि नै यो देशको सत्ता पल्टी भएको हो। माओवादीले मात्रै चाहेको भए पनि हुने थिएन, एमाले चाहेको भए पनि हुने थिएन, पुरै देशको जनता नै एकरो भएर पल्टिएपछि नै सरकारलाई पल्टनु पर्यो। माओवादीले त्यो बेलामा राजालाई समय दिएको पनि थियो क्या, कि तपाईँ राजाको ठाउँमा राजा बन्नुहोस्, तर हाम्रो स्वतन्त्र अधिकार हामीहरूमा रहन्छ, तपाईँ हामीले राजाको राजा, उनले राजाले त्यो बेलामा वीरेन्द्रको हुनुहुन्थ्यो नि त, उहाँले मान्नु भएन होइन। त्यस कारणले गर्दा यी ज्योतिषहरूले अहिले राजा आउँछ भनेर त्यो भनेका छन्, यो त सम्भवै छैन, सम्भव छैन, यो त कुनै हालत सम्भव छैन। त्यो ज्योतिषको ती सबै गणनाहरू एउटा ती काल्पनिक हुन् कि, तिमीले एउटा आधारको आधारमा त्यसै भन्ने हो। ज्योतिष कसैले जान्दैन कि, कसैले कसैको भविष्यको बारेमा पनि जान्दैन। यो ग्रह नक्षत्र जो बनाउने हो, एउटा क्यालकुलेसन हो एक प्रकारको, कि यसरी यसरी थ्योरी बनाएपछि यस्तो यस्तो हुन्छ भन्ने कुरा हो। तर कसैले कसैको भविष्यको बारेमा जान्न सक्दैन, यसरी अगर जान्ने यसरी हजुरले डाइरेक्ट अनि कसैको भविष्य कसैले जान्दैन, ज्योतिषले जान्दैन भन्दा ज्योतिष हजुरसँग रिसाउला नि कस्तो हो? होइन, किन रिसाउनु छ? उसले कुन ज्योतिषले जान्दछ म दावा ठोकेर भन्न सक्छु, कुनै पनि ज्योतिषले जान्दैन। आधारको आधारमा भन्दा त यसरी हेर्न त म पनि हजुरलाई हेरेर पनि भन्न सक्छु, ल तपाईँको ग्रहमा एकदम राम्रै हुनुहुन्छ र त तपाईँले धन कति पनि बच्दैन, हजुरले अलिकति सानोमा सङ्घर्ष दुःख गर्नुभएको, यस्ता यस्ता यी नोट गरिएका हुन्छन् केही कुराहरू, त्यही त्यही आधारमा भन्ने हो। ज्योतिष अगर कसैले जान्ने भएदेखि अलि इन्डियामा बिजेपी सरकारले हेराउँदाखेरि 400 भन्दा पार आउँछ बडा बडा ज्योतिषले भने, 400 सिटभन्दा आधा पनि आएन कि, त्यस्तो भयो बडा बडा ज्योतिषले। ज्योतिष अहिले हाम्रो मात्रै राजा आउने होइन, अहिले हाम्रो ज्योतिषले भन्नुभएको छ नि 81 को चैतसम्ममा, चैतसम्ममा यो पुरा परिवर्तन भएर राजा आउँछ कि, यस्तो लाग्छ माहौल बनेको छ ज्योतिषले भनेर राजा त आउने हुन्न होइन हजुरले भन्नुभयो। यदि राजा आयो भने कसरी आउलान् सम्भावना? होइन, राजा त आउँदै आउँदैन, अब एकचोटि जो पल्टियो यो राजा आउलान् भन्ने त आशै गर्नु पर्ने, राजाको एउटा पार्टी भएर जसरी चुनाव लड्यो भने उनीहरू राजाको गभर्मेन्ट बनाउन सक्लान्, त्यो पनि लोकतन्त्रको हिसाबले, जस्तै अब माओवादीको भनेको छ नि, माओवादी राजावादी होइन अनि काङ्ग्रेसवादी यस्ता वादीको टाइपबाट त बन्न सक्ला, त राजा जस्तो आएर पहिला जस्तो शासन भएर राजाको हुकुमत चल्दैन कि, अब अब आउँदैन, मान्छे शिक्षित भइसके बुद्धिमान भइसके होइन, अब त्यो सम्भव छैन। र हजुर पनि राजाको पक्षमा हुनुहुन्न? राजाको पक्षमा म छैन, राजाको पक्षमा 200 कति वर्ष अहिले त, किनभने राजाले जब अब पाएदेखि मौका पाएदेखि मैले बल्ल राम्रो गर्ने थिएँ भने उसलाई पनि चेत आयो, चेत आयो नि त, मैले राम्रो गरेको भएदेखि राजाको महत्त्व राजालाई थाहा भयो, राजाको महत्त्व राजालाई थाहा भयो, अहिले त जनतालाई थाहा छैन, अहिले पनि निराशा भएका जनतालाई त थाहा छ नि, अझै पनि राजा आइदिएदेखि हामीले अझै पनि पार्टी, किनभने यिनीहरूले जनताले कति आशा र अपेक्षा राखेका थिए कि हामीले यसलाई
राम्रोसँग सुधार गरेर देशको जनताले रोजगार पाउला भने झन् विदेशका नोकर पो झन् मेरो त माग्यो। जबबाट लोकतन्त्र आयो नि, आज 17 वर्ष भयो होइन माओवादीको, त्यो त्यस बेलामा जब सम्झौता भएको थियो देश विदेशमाबाट धेरै अनुदान पनि धन पनि आयो देशमा आएको थियो, यति धन आयो भन्ने कुरा मसित रेकर्ड छ कि त्यो मैले अब त्यो पत्रिकाको आधारमा हो तर म त प्रुफ त मसित पनि छैन तर पत्रिकामा लेखे अनुसारको यति अरबौँ खरबौँ रुपियाँको धन आयो कि त्यसको धनको पनि केही मेसो भएन। कोही माओवादी मात्रै धनी भए जग्गा जग्गा, मसित रासनको पैसा तिर्न सक्दैनथे, मसित बसेका दुईवटा माओवादी रासनको पैसा तिर्न नसकेर अब यहाँबाट लुकेर उहाँ गएर बसेका मान्छे अहिले तिनको 5-5 बिघा जग्गा छ ती सुकुम्बासी माओवादीमा लायो लुटे, माओवादीमा लायो उनीबाट पार्टीबाट पैसा लिए माओवादीले खाए पिए त्यस्तै भयो। मान्छेले त यो सोच्छ नि अब माओवादी आएपछि केही न केही देश माओवाद जस्तो हुन्छ भने, अनि यहाँ हुन पनि दिँदैनन् कि फेरि खुट्टा तान्ने यहाँको पार्टीहरूको, एउटाले अर्काको खुट्टा अनुभवमा एउटाले अर्काको खुट्टा तानिहाल्छ, माओवादीले गर्छु भन्छ तर अर्कोले दिन्न कि एमाले गर्यो भने काङ्ग्रेसले दिन्न कसैले पनि। यहाँ अहिले सरकार एमाले पार्टीले चलाएको छ कस्तो चलाउँदैछ, के राम्रै चलाएको छ कि कस्तो लाग्छ अहिले हजुरलाई एमाले पार्टी यो सरकारमा छ? राम्रो त कसैले पनि चलाएको छैन 17 वर्ष भयो देखिराखेको होइन, राम्रो त कसैले पनि चलाएको छैन। जम्मैले नेपालमा एउटा नोकर जन्माउने ठेका लिएको छ विदेशमा, गोठालो भन्छ नि हामी नेपाली भाषामा, गोठालो जन्माउने ठेका लिएछ लेबर, लेबर मतलब यहाँ पैदा गर अनि जा विदेशमा जा उहाँको बेस बना उहाँको काम गर अनि आउने बेला सुनको सिक्री लगाएर आइया हातमा घडीलाई बस कहाँ छ विदेशमा छ छोरो भन्ने यो प्रति एउटा त्यति प्रसन्न छ, अरू केही छैन, भुकमरी र गरिबी जस्ताको त्यस्तै छ बाटोको। अब यो सरकार कति टिक्ला एमाले अहिलेको जुन चाहिँ काङ्ग्रेससँग गठबन्धन भएर नै यति नै टिक्छ भनेर त म भन्न सक्दिनँ, किन न म ज्योतिषी परे किन अहिलेको स्थितिमा केही समय टिक्छ। र हजुरलाई केपी ओली कस्तो लाग्छ अब डाइरेक्ट सोद्धा? अब केपी ओलीजी अब काम नगरे पनि बात त अब गर्नु नै हुन्छ होइन, मलाई उहाँको कुरा के अचम्म लाग्छ, सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली त के आधारमा नारा भन्नुहुन्छ भनेको, जुन देशमा 8 जना भोकले मर्छ मतलब यति भोक मरिछ कि 8 जना प्रति व्यक्ति, सरकारी आँकडा भन्दैछु मैले मेरो आफ्नो व्यक्तिगत होइन, प्रति व्यक्ति मतलब भोकले मात्र मर्छ, भोका नाङ्गाको सङ्ख्या त्यस्तो छ, कहीँ गतिलो कपडा छैन, कहीँ कसैको घरमा राम्रो बिस्तारा छैन पाहाडमा, कहीँ हिँड्ने ठाउँमा कहीँ गतिलो बाटो छैन होइन, नाम के राखेको छ यहाँ जनतासित पैसा छ सरकारसित छैन, यस्तो ब्रेन वास गरेको छ कि यहाँको जनतालाई कि यहाँको जनता धनी छन्, जनता धनी छ त 10 दुर भएको मान्छे धनी हो त्यो छैन, एक कठा जग्गामा कहीँ तरकारी खेती लगाए पनि यो नाम छ कृषक कृषि फार्म अरे त्यही त एक कठा जग्गामा खेती गरेको त्यो कृषि फार्म भयो, 20 वटा गाई पालेको छ भने फार्म हाउस भयो, फार्म हाउस हजार हजार गाई पाल्ने फार्म हाउस भएन, बिघा बिघामा खेती लगाउने कृषक भएन, अब यहाँ एक कठामा लगायो भने सरकारसित अनुदान लिएको छ अरे यस्तो गरेको छ उसो गरेको छ, 4 वटा टमाटर फलायो भने के काने कृषक भएन, त्यति अहङ्कार के छैन त्यस्तो तरिकाले गए मान्छे यहाँ मत छैन कि त्यत्तिकै पनि केही त्यही भएर पनि यहाँ केही भएको छैन, गभर्मेन्ट सबभन्दा केही पनि काम गर्नुभन्दा पहिले सरकारको समर्थन चाहिन्छ कि सरकारले सपोर्ट गर्छ, सरकार कस्तो भयो विकास हुँदो रहेछलाई भयो त यस्तैले सरकार लोकतन्त्रले हो कि विकास हुने त, तर यहाँ के छ हाम्रो नेपालमा कुकुर बिराला चाहिँ लडाइँ छ के, अमेरिकामा छैन त नि लोकतन्त्र, जो आए पनि पहिला देशको बारेमा सोच्छ उसले आफ्नो बारेमा आफ्नो ढुकुटी भन्न, अब अहिले डोनाल्ड ट्रम्प आयो कानको सबैले देखे नि मिडियामा, एक सेकेन्डले गर्दाखेरि अलिकति पनि त्यसको गोली लायो भने त्यो अहिलेसम्म त्यो जीवितै हुने थिएन होइन, त्यस्तै सङ्घर्ष गरेर पनि अहिले बहुमतमा सरकार आयो, उसले पहिले आउने बित्तिकै के भने पनि मैले अमेरिकालाई अझ राम्रो बनाउनु छ, राम्रो त छ नि अमेरिका पृथ्वीको दादा हो स्वर्गीय जस्तो पृथ्वीको संसारलाई पृथ्वीलाई पैसा बाँड्दै हिँड्छ हतियार बाँड्दै हिँड्छ, कोही कोटी नगरे त्यो दानी त्यति धनी छ त्यति दानी छ यत्रो पृथ्वीलाई कुराको छ, अहिलेको कुरा छोड्छस् आजभन्दा म सानो 5 वर्षको छँदाखेरि अमेरिकाले तन्त्र जन्मेकै थिइनँ,
त्यो बेलामा गहुँ र चामल गहुँ र मकै दिएको अमेरिकाले, त्यो पनि जम्मा 2 रुपियाँको 1 बोरा चामल ए 1 बोरा मकै र 2 रुपियाँको 1 बोरा अमेरिकाले गरिब भनेर हामीलाई त समुद्रमा फाल्ने अन्न हो त्यो हामीलाई दिएको हो कि. त्यो बेलामा यत्रो यत्रो लामो लामो त्यो हाइब्रिड मकै आएको थियो. ओहो यो मकै छरेर मेन हाल्ने त्यो तलसम्म हाम्रो ढकाल थुकमा गाउँमा स्याङ्जा जिल्लामा कहिल्यै त्यो मकैमा किरे लाग्दैन थियो कि. अमेरिकाले त्यो मकै दियो र जब जनताले छरे नि त्यसमा रोग लाग्दो रहेछ. त्यो किरा लाग्ने मकैमा त्यो किरा लाग्ने आजसम्म मैले ढकाल थुकमा मैले किरा लगाएको जानेको थिइनँ कि. असिनाले त नोक्सान गर्थ्यो तर किरा लगाएको थिएन. त्यो अमेरिकाले मकै र जब गहुँ दियो नि त्यहाँबाट अनि रोग लाग्यो क्या हाम्रो देशलाई. उसले गरिबमा रोग पठायो, बिउमै रोग आयो, बिउमै रोग आयो. त्यो मकै फेरि मान्छेले अब यस्तो मकै लाउन पाएको यसको घुवा हो नि त राम्रो हुन्छ भने सबैले छरे हामीले पनि छरियो होइन. तर मकैको खेती भएन त्यहाँबाट त्यो मकैमा सबै किरो लगायो अनि त्यही वर्ष लगायो नि अर्को वर्ष लगाएन कि. अर्को वर्ष आफ्नै बिउ लगाउँदाखेरि पनि मतलब त्यसमा किरो लगायो कि फेरि किरो लगायो त्यो जमिनमै त्यस्तो किरो बनाइदियो कि त्यसले त्यस्तो भएर आयो. भनेपछि त अब तपाईँको अब यो केपी ओली पनि तपाईँलाई चाहिँ गफै मात्रै हान्ने यहाँ त कस्तो नेता चाहिन्छ भने त्यो कोरियाको कुन अरे के अरे किम किम जोङ हो त्यस्तो धाकड नेता चाहिन्छ. न रुससित डराउँछ न अमेरिकासित न चाइनासित डराउँछ त्यस्तो नेता चाहिन्छ कि लिडर कसै त बल्ल पो देशको विकास देशको विकास हुन्छ. मोदी छ हेर न त्यो मोदीलाई त्यो विपक्षले कतिले अठ्याएका छन् कि त्यहाँ फेरि पनि ऊ लिडर भएर काम गरेको छ. अहिले बहुमतमा आएको भए अझ कायापलट हुने थियो तर के अरे बहुमतमा आएन. ज्योतिषले त 400 भन्दा बढी सिट ल्याउँदा अनि कति ल्याउँछ त्यही ठ्याक्कै भन्न भन्दा 406 भन्यो एउटाले, एउटाले 410 भन्यो. मैले नोट गरेको छु नि त हजुरले त न्युज दिने हेर्नु म त न्युज मैले बरु रोटी भात नखाने न्युज बरु हेर्नु एक न्युजहरू मैले एकदम नोट गर्छु. यति गर्दाखेरि पनि त्यो बहुमत आएन कि. त्यस्ता त्यस्ता ज्योतिष फेल भए फेल भए उसको आफ्नो विचार फेल भयो. अब धर्मको नाममा त्यति जहाँ राम मन्दिर बनायो अहिले अयोध्यामा अयोध्याको सिटै हार्यो धन्न बनारसमा मतलब बल्ल बल्ल बच्यो त्यो पनि अनि मथुराको हार्यो उहाँको मतलब हार्यो कि मतलब भगवान्को आस्थाको नाममा त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर अर्बौँ रुपियाँ खर्च गरेर अब त्यो राम मन्दिर बनाइयो होइन. उसले सोच्यो कि मैले भगवान् रामको यस्तो आस्था बनाएको छु सायद मलाई बहुमत मिल्ल भने झन् त्यो अयोध्यामै हार्यो कि. अयोध्यामै हार्यो उहीँ भोट कमायो त्यहीँ चाहिँ मान्छेले कम भोट हाल्यो त्यहीबाट अनि मोदीको पनि इमेज पनि इमेज डाउन भयो कि. ल टेक्काने 400 पार यसले संविधान बदल्छ भनेर विपक्षहरू हिँडेका थिए. आखिर त्यो 400 नै 400 नआए पनि उसको बहुमत 270 सिट आएको भए पनि फेरि पनि अर्कै हुन्थ्यो कि. जम्मा 230 सिट आयो त्यति आयो त्यो भएपछि उसले जुन जुन सोचेको थियो जुन चाहिँ ज्योतिषले भनेका थिए त्यो उनको नि पुग्न सकेन. यी ज्योतिष त भाइ यस्तो छ मन शान्तिको लागि ज्योतिषमा उही जान्छ त दुखी भइस् नि. पैसा तनाइ आएन रोग तनाइ लायो दाजुभाइले तनाइ हेरेनन् अनि बल्ल हेराउन जान्छ. तेरो घरमा पैसा छ तँलाई दुःख तकलिफ छैन रोग छैन किन हेराउँछस् भाइ. भाइ म त आनन्द छु मलाई के हेराउनु छ भन्नु सबै पुगेको छ भने जाँदैन त त जाँदैन रमाइलोको लागि जाने छुट्टै छ के भन्दो रहेछ त भन्नु मलाई सबै पुग्यो भनेर जाने कहिले गाई ती एकादोई हुन्छन् भने कि त सबै केही न केही चोट पर्यो ज्योतिष जाने हो होइन त्यो उपायको लागि. अब ज्योतिषले राजा ज्योतिषले पनि दिमाग लगाएर पैसा कमाउनु मिल्छ आफ्नो व्यवसाय चलाउनै पर्यो चलाउनै पर्यो. अलिअलि ज्योतिष पनि चाहियो फेरि त्यतिको यसो मन सम्हाल्नु होइन. ज्योतिष त ग्रह नक्षत्रहरू हेर्न त अब त चाहिहाल्यो होइन. त्यही पनि हुनेवाला त केही छैन. फेरि पनि भारतको राष्ट्रपति अब्दुल कलामले भन्नुहुन्छ कुन दिन सर कुन दिन राम्रो हुन्छ भन्दाखेरि प्रत्येक दिन राम्रो छ नराम्रो त दिनै हुँदैन. दिन त राम्रै हुन्छ नि त तेरो विचार हो राम्रो र नराम्रो. अब त बिहान हिँडे त राम्रो मान्छस् बेलुका हिँड्ने नराम्रो मान्छस् यो तेरो विचार हो. अब त्यो दिन त ईश्वरले त दिनदिनै राम्रै बनाएका छन् मतलब राम्रै हुन्छ घाम लाउँछ होइन हरियो हरियाली हुन्छ सबै राम्रो नराम्रो कुन दिन बनाएको हामीले विचार राम्रो बनाइयो भने दिन त्यसै राम्रो हुन्छ भन्ने हाम्रो विचार राम्रो हुनु पर्यो. अब एउटा हजुर चाहिँ चितवनबाटै हुनुहुन्छ होइन रवि लामिछाने पनि चितवनबाटै जितेर दुईपटक जिते. अब अहिले रवि लामिछानेलाई सहकारी ठग भनेर ट्याग लगाइएको छ र त्यसको अहिले छानबिन पनि हुँदैछ के रवि लामिछाने साँच्चै नै सहकारी ठग होला नि.
यस्तो भाइ, विपक्षले त अब उसको काम हो आरोप लगाउने, ऊ त लगाउँछ, किनभने कुनै पनि मान्छे अगाडि बढ्छ भने नि त्यसलाई अट्ठ्याउने काम गरिन्छ कि. अब किन रवि लामी छाने अस्ति भर्खरै एउटा मिडियाको कर्मचारी थियो होइन, अहिले ऊ राजनीतिमा आइकन पनि दुई फेरि गृहमन्त्री पनि बनिसकेर बने भनेन, गृहमन्त्री बनेर पार्टी बनाएर आफ्नो नायरताबाट फेरि चुनाव लडेर पनि नायरता पनि बनाएर उसले सबै काम हर फास्ट फास्टमा गर्दाखेरि उनीहरूलाई के लाग्यो भने भाइ यसले त एक दिन यस्तो पार्टी बनाउँछ र सत्ता परिवर्तन गरेर देशको पासै पल्टिदिन्छ, यसले त यसलाई कुचल्न जरुरत छ भने उनीहरूले राजनीति पार्टीहरूले के गर्यो भने यसलाई कुचल्न कोसिसबाट लाग्यो कि. अब आरोप लगाउँदा तैँले केही गल्ती गर्दैन, मलाई दिस उठ्यो गरामा त म त जे पाते हुन्छ, कस्तो त बदमास हो, त चोर हो नि, ठग्नी हो, त जम्मै यो यस्ता भिडियो सिडियो बनाउँछ, जम्मै सबै उठ्यो अर्कालाई बेच्नको लागि बनाएको त्यो मेरो सोच हुन्छ, त्यो त्यस्तै हो कि. त्यो उसलाई पनि रवि लामी छ नि एउटा एक्टिभ मान्छे हो, उसले पार्टी सङ्गठन उसको दिमागलाई घुमाइयो भने उसले पार्टी बनाउन पाएन, कन्भर्ट डाइभर्ट गरिदियो उसको, किनभने अब अब तीन वर्षपछि चुनाव हुन्छ नि यो देशमा, तीन वर्षसम्म त उसको दिमागमा तँलाई जेलमा हाल्ने, तँलाई निकाल्ने, तर कहिले बहुमत हुन्छ, तँलाई उता गरेर उसको ब्रेन वास गरिदिएपछि जुन टार्गेटमा काम गर्ने हो त्यो काम गर्न पाएन, पाउँदै पाएन उसले, खास उसको गल्ती छैन जस्तो लाग्छ, सरकारले ठगेको हुन्छ उसले, उसले ठगेको छैन, उसको गल्ती छैन, फेरि पनि छानबिन हुँदैछ, हुनसक्छ, मैले छैन भनेर मैले मैले पनि देखेको छैन, हामीलाई त थाहा छैन, हामीलाई थाहा नभएको कुरा अर्कालाई छ भन्ने कुरो त मिलेन, तर सर समाचार सुन्दा सबै कुरा बुझ्दा सर सर्फेसमा जस्तो लाग्दैन. उसको पहिलेको ब्याकग्राउन्डहरू जब उसले मिडियामा ती कुराहरू भन्दाखेरि गर्दाखेरि यो मान्छे सायद बदमास छैन होला भन्न पनि सोच्नु पर्यो होइन. अब प्रमाणित नभइकन कसैलाई आरोप लगाउने कुरो पनि हुँदैन, प्रमाणित हुनु पर्यो कुनै पनि चिजको. भनेपछि आफ्नो दललाई असर पर्यो भनेर माओवादी काङ्ग्रेस एमालेहरूले उनलाई असर के यस्तै जस्तै उदाहरणको लागि इन्डियामा अहिले आम आदमी पार्टी म त्यही मेरो कार्यालय म त गभर्मेन्ट भारत सरकारको नाम जागिर गरेँ मान्छे, मेरो अफिस त्यहीँ थियो जन्तर मन्तरको आसपासमै, त्यो केजरीवालले 2012 इन्डियाको 2012 त्यसले झन्डा आन्दोलन प्रदर्शन गरेको हो, 14 वर्षमा त्यो पार्टी यति ठुलो र यस्तो विकास गर्यो हजुर हजुर कि दिन दुगुना रात चौगुनाको हिसाबले विकास गर्यो कि हजुर. दिल्लीमा 70 सिटमा 68 सिट एकैचोटिमा ल्यायो कि, यत्रो संसारमा इतिहासमै नभएको. अनि अर्कोचोटि चुनाव पन्जाबमा गराउँदा पनि त्यस्तै भयो, दोस्रोचोटि पनि चुनाव गराउँदा पनि उसै आयो. अब यसले पुरा देशभरि कब्जा गर्छ भाइ, यसलाई अहिले कुचेर आरोप लगाएर विभिन्न प्रकारका आरोप लगाई त्यसलाई त्यसको ब्रेन दिमाग ब्रेन वास गरी मतलब यसलाई हानेर हुन्छ कि यसलाई चोट दिएर हुन्छ कि यसलाई धक्का दिएर हुन्छ कि, तर निडर र हिम्मतदार मान्छे हो उसले गर्दाखेरि उसलाई गर्न दिएका छैन, अझै पनि दिएको छैन, केन्द्रले अझै पनि हस्तक्षेप गर्न दिँदैन त उसलाई, कहिले गभर्नरको उस लगाउँछ, कहिले रौसीको घोटाला बनाउँछ. औ इमान्दार मान्छे त्यो बेलामा पनि त्यसको इन्कम ट्याक्समा जागिर थियो होइन, राम्रै इन्कम भएको मान्छे उसले चाह्यो भने त करोडौँ रुपियाँ त इन्कम ट्याक्समा त्यसरी कमाउन सक्ने, ऊ घोटाला गरेर कमाउने मान्छे भए त, तर मान्छेले बुझ्दैन, नबुझ्यो भने चाहिँ अब मैले तँलाई उफालाने मान्छे चोर हो भने चोर चोरको पछि हिँड्छ क्या, उसले यो बुझ्दैन कि वास्तवमा चोर हो कि होइन, त्यो ऊ बुझ्नपट्टि लाग्दैन कि, स्वर स्वरमा भाग्छ. त्यस्तै हो त्यो यो रवि लामी छाने भयो यहाँ इन्डियाको भयो केजरीवाल, यिनलाई उठ्न दिँदैनन् कि यिनी बडा पार्टीले, किन यिनले थोरै समयमा ठुलो प्रगति गरे, ठुलो छलान, 50-60 वर्ष बिजेपीको भयो, 100 कति वर्ष काङ्ग्रेसको भयो, अब यिनले अझ सरकार बनाउन सकेका छैन र यिनले अस्ति हामीले शेरबहादुर देउवा केपी ओली र प्रचण्ड मानव कुनै पनि ती व्यक्तिहरूलाई बहुमत होइन सबै मत दिएर त्यसलाई जिताइयो भने देशको विकास सम्भव छ. फेरि भन्नु पुरै केपीलाई हामीले चाहिँ सबैले चाहिँ विश्वास गरेर सबैले भोट हाल्यौँ, तपाईँ भगवानै हो भन्यौँ र जे गर्ने हो हामी तपाईँलाई कुनै अवरोध छैन भन्यौँ. शेरबहादुरलाई र केपी ओलीलाई भनौँ न त्यो दुइटा मध्ये एउटा जुनलाई जिम्मा दियौँ ती अब 80 वर्ष कटे नि त उनीहरू लगभग 80 वर्ष पुगे, त्यसले सम्भव होला देशको विकास गर्दैन, देशको विकास अहिलेको टेक्नोलोजी लेटेस्ट जमानामा त्यहीबाट सम्भव छ छैन. सबै हामीले उनलाई चाहिँ यो अवरोध पऱ्यो, यो भयो, रवि आए, त्यो आयो, त्यो आयो भनेर हामीले गर्ने थियौँ भन्ने छ नि, उनीहरूलाई दिएँ मैले साँच्चै नि, सबै जनताले विश्वास गरेर दियौँ, त्यो त्यहाँ चाहिँ
एकदम कायापलट गर्न सक्ला तिनीहरूको खुबी छ। अहिलेको अवस्थामा राम्रो प्रधानमन्त्री चुनियो भने कमसेकम 50 वर्ष मुनिको प्रधानमन्त्री चुन्यो भने त्यसले विकास गर्न सक्छ। त्यो हजुरको विचारबाट नि के थाहा भयो भने त्यो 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 बुढाखाडो भएर ती तिमी बसेका तिमीले अब एउटा मोबाइलको त्यो नम्बर पनि मिलाउन पर्ने 100% शक्ति दिए पनि तिनले गर्न केही पनि सकिने गर्दैन। यो भिडियो त उहाँहरूले पनि सुन्नुहुन्छ नि, उहाँहरूलाई पनि त्यो ज्ञान हुनु पर्यो कि हामीले अब सक्दैनौँ। उहाँ गणेशजीले पनि भन्नुभयो भने उहाँहरूलाई त्यो महसुस होस् के उहाँले सक्नुहुन्न। त्यो सक्ने भएदेखि अझ कतिचोटि सरकार बनिसक्यो, 17 वर्ष भनेको थोरै होइन नि त। माओवादीको राजा फालेको पनि 17 वर्ष भयो नि त। भनेपछि अब चाहिँ बरु एमाले के परिवर्तन भयो भने युवाहरू आइदिए राम्रो। यहाँका युवाहरूको ब्रेन वास गरेको छ, मैले भनिसकेँ नि। यहाँको जनताको जब त्यो बच्चा 8 क्लासमा पढ्छ नि उसले म देशमा नेता बन्ने हो, म इन्जिनियर बन्ने हो, डक्टर बन्ने त्यो छैन। ऊ त म त अमेरिका जाने हो, म त जापान जाने हो, म त कोरिया जाने हो नि। उहाँ उसको दिमागमा यो भइसकेको छ कि ऊ पलाइसक्यो, नेपाल बस्ने बित्तिकै म कमजोर छु, म गरिब छु भन्ने सोच्छ। उसले यो गरिब सोच्छ, म नेपालमा बस्नु त म एउटा भाँडा मालो, सफाई गरो, लेबर काम गरो, जे गरो, ऊ उहाँ खुसी छ, खुसी छ। तर यहाँ उसलाई यहाँ राजा बनाएर राखे ऊ खुसी छैन, उहाँ उसलाई दुखी बनाएर राखेर एउटा मजदुर बनाएर राखे खुसी छ। त अमेरिकामा गएर यो तैले झाडु लिएर यो अमेरिकाको बाटो बढार्ने भने त्यसले राजदरबारमा काम पाए जस्तो सोच्छ। तर त्यसलाई यहाँ राजदरबारमा काम हो, यहाँ आनन्दले बस्छ, तर यति स्यालेरी दिन्छु मजाले भने त्यो गर्दैन कि। उसको ब्रेनै आठ पढ्ने बित्तिकै उसले देशको बारेमा सोच्ने होइन कि, उसले त यो सोच्ने हो कि म अमेरिका जाने हो कि अस्ट्रेलिया जाने हो, कनाडा जाने हो कि युके जाने हो, उसको यही छ। दुबई, कतार, मलेसिया होइन, त्यो त्यो त उही जान्छ जोसित बिचरा घरको आर्थिक स्थिति चलाउन गाह्रो छ, घरमा खर्च छैन, बिहान के खामले केलाम छ। अब ऊ दुबई, कतार, मलेसिया जान्छ, कहीँ कहीँ उपाय लाग्दैन, जब त्यसको भिसा लाग्दैन अनि बल्ल दुबई, कतार, मलेसिया, त्यो बल्ल त्यो सोध्छ कि त्यसले। नत्र त पहिला त त्यो 8 क्लास पास गर्ने बित्तिकै अब म अमेरिका जाने हो कि कनाडा जाने हो कि युके जाने हो कि कोरिया जाने हो। एउटा मेरी बासैमा गोपेकाजीले भन्नुहुन्छ नि, मेरा 3 छोरा छन्, एउटा युकेमा, एउटा अमेरिकामा, एउटा अस्ट्रेलियामा। म सानोतिनो मान्छे हो, मतलब यो विदेशमा नोकरी गर्न गएका ती छोराहरूलाई पनि ऊ बाउमा यत्रो ठुलो गर्व भयो कि, मतलब ऊ अन्तरिक्षको एउटा मालिक जस्तो भयो। यस्तो त सोच छ यो देश। अहिले त मान्छेलाई के पनि भयो भने छोरीहरू दिँदा पनि बिहा गर्दा पनि कहाँको केटो भनेपछि सरकारी जागिर खाएको नि यहाँ भ्यालु भयो नेपाल, कहाँको भ्यालु हुने हो भनेको अस्ट्रेलिया छ भनेपछि त जस्तोसुकै छान थाल्न दिनलाई, अस्ट्रेलिया र अमेरिका भनेपछि त बस जस्तो भयो। केटीको सोचै त्यही छ, कुन विदेश गएको पाइन्छ, केटाको सोच छ कि म कसरी विदेश जाम। खास यो कारण चाहिँ देशमा प्रगति नहुनु होइन, यही नेताहरूको राजनीतिक कारणै हो, यो राजनीतिक कारणै हो नि त। यहाँको राजनीति उसको सोचाइ यो छ कि यहाँका अब गोठाला यहाँ जन्मन्छन् अनि यी गोठालालाई अलि हुर्काम अनि पठाम, यहाँ के यहाँ यहाँ भएपछि त यसले आन्दोलन गर्छ। अब यसो देशको त अब विकास हुनै पर्यो, जस्तो अब एमालेमा, काङ्ग्रेसमा, माओवादीमा यी ठुल्ठुला पार्टी जुन छन् त्यसमा त सबै बुढाखाडा छन्। अब बुढाखाडाले त्यागेर त्यसमा पनि युवाहरू फेरि आयो भने केही आशा रहला, किनभने अब पार्टी नै खारेज गर्न सकिन्न। अब अब जस्तो रवि लामिछानेले घन्टीले मात्रै 100% ल्याए त जे पनि होला भनौँ न एउटा हिसाबले। अब बुढाखाडाले एमाले अब भीमरावललाई अगाडि बढ्न दिएन, युवाहरूलाई काङ्ग्रेसले पनि अब ती गगन थापाहरूलाई लडेका लडेका छन् उनीहरू पनि अगाडि आउन सकेनन् भनेदेखि त्यहाँ त ठुलो एउटा दमन छ नि राजनीतिक पार्टीभित्र पनि, एउटा शासन छ क्या, एउटा चाहिँ नि होइन म राजा हुँ, म सिंह हुँ र म बाहेक अरू केही पनि हुँदैन भन्ने त्यस्तो किसिमको दममा छ। त्यो तोडिनु पर्यो होइन, त्यहाँ पनि युवा आयो नि सम्भव छ, युवा सम्भव छ त नि। युवा पनि यस्तो छ कि त्यो त्यसमा अनुभव हुनु पर्यो कि, राजनीतिमा राजनीतिकै छैन, त्यसै कुदाएर बनाएर त भएन नि त। केही पढे लेखेको हेर्दा त राम्रो गुण छैन कति, कुलवन्त अवस्थाशील छैन र ती विध्वंस सिद्धि रति छैन, जसको धन्देर छ व्यर्थ बग्दैन त्यसको जस्तो। अब के गर्ने, अब उसले सिकेकै छैन कुनै पनि चिज सिक्नु। भन्नुको अर्थ के छ भने, अब हजुरलाई साइकल चलाउन आउँदैन, मैले त मजाको साइकल ल्याइदिएँ नि त, यो साइकल तपाईँलाई जहाँ लगाए पनि जान्छ, स्कुटीभन्दा बढी दौडन्छ यो, मजा ए तपाईँलाई चलाउने ह्यान्डलै समात्न आउँदैन, क्यार्नुहुन्छ त्यो साइकल ल्याएर अर्थ छैन।
कुनै पनि चिजको हामीलाई अनुभव हुन बहुत जरुरी छ, अनुभव छैन, बिना अनुभवको केही काम चल्दैन, आउँदैमा पनि अनुभवी छैन, अनुभव हुन पर्छ, राजनीतिमा भएको हुन पर्छ, भएको मान्छे छैन भने त्यो पनि एउटा गुन्डाको नाइके मात्रै, बस त्यो गुन्डाको नाइके मात्रै हो, अरू त्यसले केही गर्ने होला छैन, किनभने अनुभव हुन पर्यो नि त, खेती लगाउने जस्तै हजुरले अब खेती लगाउने अनुभव छ, अहिले मेरो उहाँ छरिदिनु भयो बिउ होइन, अब हजुरलाई त अब अनुभव छ, मैले हेरेँ तपाईँको नोट गरेँ, अब तपाईँको छर्ने तरिका र अरू किसानको छर्ने तरिकामा फरक छ नि होइन, हो त्यस्तै राजनीतिमा नि बिजनेस गर्नमा पनि अनुभव हुनु पर्यो, भाइ यो गर म तपाईँ दोकान थापिएको छु भोलिबाट बेच, ऊ बेच्छ थोडी त ऊ त माइनसमा आइरहेको छ नि त, जानकारी हुन पर्यो नि, कुनै पनि काम गाडी चलाउन होस्, पार्टी प्लेस चलाउन होस्, बाजा बजाउन होस्, सङ्गीत होस्, नाच हजुरको तात्पर्य अनुभव हुन पर्यो, आर्मीमा पनि हाइटदेखि लिएर त्यसको छाती अनि स्वास्थ्य मनस्थिति सबै इक्जाम लिन्छ, अनि सरकारी जागिरका कर्मचारीहरूलाई पनि शिक्षकहरूलाई सबैलाई परीक्षा लिन्छ भने नेताको पनि त्यो सक्षम हुनु पर्यो, त्यो गुन्डाको नाइके भएर नेता भएर देश विकास हुँदैन, त्यसमा सक्षम जस्तो अहिले हाललाई बालेन एउटा केही पढे लेखेका गरेको देखियो नि त केही टेक्निकल कामहरू अहिले नै यी दुई जति यी नेताहरूमा अहिलेसम्म रवि लामेछाने र बालेन बालेन अनि अर्को अरू एउटा सम्पन्न गोपाल हमाल यी चार पाँचजना मान्छे यिनीहरूले केही न केही गरेका छन् नि फेमस छन् नि एकदमै बोल्नु बोल्नु आइरहेको छ यस्तै फेमस हुन पर्यो कि जानकारी हुन पर्यो यिनलाई जानकारी अब रविले त अब मिडियादेखि लिएर धेरै कुरा जानकारी छ नि थाहा छ थाहा छ उनी त अब एकदम धरातलबाट गएका जनता उनलाई गर्न सपोर्ट दिएर गर्न दिने हो भने उसले गर्छन् क्या हजुरलाई चाहिँ अब जुनसुकै पार्टीमा आस्था राखे पनि जुनसुकै पार्टीमा हजुरले विश्वास राखेर मत हाले पनि जस हजुरले चाहिँ सत्य बोल्दाखेरि रवि जस्तो युवाहरूले गर्छन् त्यसो रवि यस्ता युवाहरू चिन्न पर्यो देशको प्रति माया भएको हुनु पर्यो आफ्नो तिजोरी भरेर पैसा मात्रै कमाउने र त्यस्तो मान्छे चाहिएन कि चाहिएन आफ्नो ढुकुटी भर्ने र अनि स्विस ब्याङ्कमा लगेर पैसा राख्ने त्यो त के काम भयो देशको माया हो नि जस्तै अमेरिकामा छ नि डोनाल्ड ट्रम्प होइन अहिलेदेखि नि उसले आउन साथ भन्नुभयो नि त मैले मेरो सबैभन्दा पराक्रम नै अमेरिकालाई राम्रो अरे राम्रो त छँदैछ अझै राम्रो बनाउने त्यस्तो सोच भए पो हुन्छ नेपालमा पनि नेपाललाई मैले कस्तो बनाएर देखाइदिन्छु हेर्नुहोस् पाँच वर्षमा भन्ने त्यो नेताको धारणा हुन् सुखी नेपाली समृद्ध त मुखले मतलब त्यो शब्द भनेको छ के गर्ने त्यो शब्द सुखी कसरी नेपाली हुन्छ प्रत्येक देशमा भरपेट खानु छैन नौजना आठ सरकारी आँकडामा भनेको छ आठ व्यक्ति प्रत्येक दिन भोकले मर्छ भनेर गरिबी र नङ्गी भोकरी पहाडहरूमा कहीँ जाँदाखेरि जम्मै मान्छेहरू नुहाउनु धुवाउनु छैन कति आपत छ कति आपत छ कहीँ पानीको व्यवस्था छैन कहीँ पुरै जमिनहरू बाँझा भए बाँदरले खाइरहेको छ सबै त्यस्तो छ अब सुखी नेपाली हो भाइ काम गर्ने हो भने त यस्तो कुन ठाउँमा कुन खेती लगाउनाले हुन्छ विदेशीहरूलाई लिएर आउने ल विदेशमा हाम्रो देशमा आ पैसा लगा अरे त्यो देशमा लगाउनु त कसले लगाउने के लगाएर उसले कमाउनु परेन भाइ मैले त हजुर कहाँ आएर केही बिजनेस व्यापार गर्छु अरे मैले दुई पैसा कमाउनुको लागि पो गर्छु आफ्नो गमाउनुको लागि गर्छु कि आफ्नो सम्पत्ति ल्याएर ल नेपाललाई खुल्ला छ ल चाइनाले आएर बिजनेस गर भारतले आएर लगानी गर विदेशले आएर लगानी गर भनेर यहाँ हात थाप्यो भएर त भएन इन्डियामा गरेको छ नि बडा बडा कम्पनीहरू लगानी गरेर उसलाई थाहा छ कि हामीले यहाँ कमाएर लिएर जान सक्छौँ यिनलाई पनि दिन्छौँ हामीले कमाएर पनि लिएर जान्छौँ यहाँ त कमाउनु रोजगार पनि भयो फेरि रोजगार पनि मेन त रोजगार रहेछ नि त सुरुमा जनतालाई त आफ्नो राजाको बेलामा परिवार पाल्ने चुरोट कारखाना बन्द भयो कागज कारखाना गाँडाकोटको बन्द भयो सिमेन्ट उद्योग बन्द भयो बडा बडा उद्योग बन्द भयो के बन्द भयो के गर्ने अब त्यो बन्द भएपछि त्यो बच्चा के हुन्छ बेरोजगार हुन्छ घर खर्च चलाउनु पर्यो विदेशी विदेशमा पनि यति मान्छे मरेका छन् दिनमा कयौँ लासहरू दिन दिने आइरहेका छन् कि त्यो न्युजमा धेरै नआएर हो त्यो त अब जनसङ्ख्या धेरै भएपछि प्रत्येक दिन कोही न कोही त मरिराखेको हुन्छ अब लाखौँमा त एउटा न एउटा व्यक्ति त मरिराखेको हुन्छ अब ऊ बिच लाखौँमा गएका छन् त्यस्तो त मृत्यु त हुने नै भयो होइन अकालमा कोही अकालमा कोही एक्सिडेन्ट भएर भएको छ कोहीले चुराबाजी मारेका छन् कोहीले के गरेका छन् कहिले अब त्यो कोही उही मारिदिएका छन् के गर्ने अस्ति सरकारी आँकडामा भन्दै थियो एक वर्षमा 1300 मान्छे हरायो अरे महिला 1300 महिला हरायो अरे सरकारले खुदै आफै भनेको छ समाचारमा समाचारले नेपाल टेलिभिजन भनेको सरकारले भनेको मानियो नि हामीले होइन 1300 महिला हराएको अरे
थाहै छैन कहाँ गएका, यहाँबाट गए विदेशमा, त्यहाँबाट फर्केर पनि आएनन्, कता हराए कता बेपत्ता भयो यस्ता उसले यति त गभर्मेन्टले सरकारी आँकडा भनेको छ नि, अझ कति हराएन त त्यही त त्यस्तो भयो भनेपछि देशमा चाहिँ अब हामीले आजको यो चाहिँ के भन्छ छलफलै यिनै कि दुःख सुखका यही विषयमा गर्न खोजेको कि अब जस्तो मैले हजुरलाई एउटा के सोधेँ भने चितवनमा कत्तिको विकास भयो रेणुदाल आइसकेपछि? रेणुदालले त गर्नुभएको छ सत्य, चितवनमा अरूको तुलनामा राम्रो विकास भएको छ, भित्रका गाउँ गाउँका बाटाहरू पनि पिचहरू भएका छन्, अझ यहाँका जनताहरू तात्नियो भने लगभग प्रत्येक बाटा पिच हुन्छन् के, एउटा दुईवटा व्यक्तिहरूले पनि सोच बनाउँदाखेरि पनि यहाँ मात्र सरकारले साथ दिएको पनि छ, अनि रेणुदालबाट सहयोग पनि मिलेको छ, जग्गा जग्गा पिचहरू भएको छ, तर भित्रभित्र कामहरू चाहिँ एकदम कामहरू भइरहेको छ, तर यहाँको जनता विकास गर्न फेरि सजिलो छ नि, यहाँ काम गर्न पनि चाहन्न क्या, ऊ सबै हर मान्छेले पाकेकै खाना चाहन्छ, पकाउन चाहँदैन क्या, पकाउन चाहँदैन, त्यो खानालाई कसरी पकाऊँ, ल्याउँ चामल दोकान सोकानबाट ल्याउँ, होइन मलाई एकैचोटि पस्किदे जस्तो भयो नि, पस्किदे त्यसलाई स्वाद चाहिएन, त्यसलाई स्वाद राम्रो क्वालिटी चाहिएन क्या, स्वास्थ्यको लागि यसले राम्रो गर्छ होइन, जस्तो हजुरलाई प्रचण्ड, केपी ओली, सेरी, यदि तिनवटा मध्ये अलिकति ठिक को लाग्छ? प्रचण्ड, केपी, सेपी, बरु त केपी ओली नै ठिक छ नि, त्यो सुखी नेपाली समृद्ध नेपाली कमसेकम नारा त भनेको छ, नगरे पनि त्यति त भन्नुभएको छ उहाँले, होइन त्यति भन्नु त मुखले भन्नुभएको छ, त्यो गर्न त परेन, त्यति भनिदिएपछि भइहाल्यो, मेरो मेरो इच्छा प्रत्येक नेपाली सुखी होस्, अरे सुखी हुन्छ कहाँबाट, रोज रोजगार दिनु होइन, सुखी त भइहाल्छ नि, केही गर्नै पर्दैन, अनि रोजगार कहाँ, रोजगार उद्योग धन्दा खुलाउनु पर्यो, कृषि क्रान्ति गर्नु पर्यो, कृषिमा अब जसरी आर्मी पुलिसहरू भर्ता गयो त्यो भर्ती गरिन्छ, कर्मचारीहरू राखिन्छ, त्यसरी अरबौँ खरबौँ एउटा चाहिँ लगानी गरेर कृषि आर्मी खडा गरेर देशले खेती लाउनु पर्छ कि, अनि यो विदेशमा निर्यात आयात निर्यात गर्यो भने बल्ल चाहिँ रोजगारको अवस्था, अहिले त हामीलाई बाँच्न सजिलो के छ भने भारत र चाइना, अहिले त यहाँ जागिर के हो, पुलिस आर्मी, त्यही पनि सरकारी कर्मचारी टिचर, त्यही हो नेपालमा, अरू खोइ त उद्योग धन्दा के, त्यही पनि प्राइभेट क्षेत्रमा म यसो पोखरा काठमाडौँ डुलेको त 8-9 हजारमा मान्छे खुल्ने, खाना पुग्छ 8-9 हजारले, 5 हजार त भारी छ कुठाको, 2 हजार ग्यासको भयो, 2 हजार चामलको भयो, त 10 हजारले मान्छे बाँच्छ, 10-12 हजार अन्त यहाँका मान्छेले दिनै सक्दैन सामान्य पैसा, आम्दानी त्यस्तो छ, कमाइ विदेशमा 1 घन्टामा $20 छ, होइन कोही ठाउँमा $12 छ, $12 भनेको यहाँको 1500-1700 2 हजार हो, होइन $20 भनेको घन्टामा 2-3 हजार कमाएपछि त यहाँ त चलो नि त, डलरमा भए पनि हर चिज फेरि सस्तो पनि त छ नि, हर चिज सस्तो भनेपछि त्यसरी मान्छे विदेशी हो नि त, त्यो अवस्थाले चाहिँ यहाँ सस्तो पनि छैन क्या, देशमा रोजगार हुनु पर्यो भनेपछि हजुरले सल्लाह सुझाव चाहिँ हाम्रो नेताहरूलाई लास्टमा के दिन चाहनुहुन्छ ती बुढाखाडालाई, प्रष्ट भनिदिनुहोस् कि, उहाँहरूले नि यो सुन्नुहुन्छ, मजाले मनमा आएको छर्लक भन्नु, होइन त्यो भन्नुपर्ने केही स्थिति छैन, उहाँले आफै बुझिराख्नु भएको छ, जनताले उहाँहरूलाई लाइक कति पनि गर्नुहुन्न, कुनै पार्टीहरूकालाई अलिअलि फाइदा भएका मान्छे उहाँसित हिँडेका छन्, तिनीको फाइदा हो, उनीका झोलेहरूले उनीलाई ल सरजी मेरो त्यहाँ छोरो भर्ती हुन जाँदैछ अरे, उहाँ मेरो यसो ल है मैले भने ल तपाईँ भरोस ठिक्क भन्नुहोस् म भनिदिइहाल्छु नि, अनि यो भन्सुनका मात्रै हुन्, नत्र भने यिनले देशको विकास गर्ने बेला होइन नि, विदेश कतिचोटि विदेश जान्छन् भन्छ नि त, कहिले हेरेछन् उनले विदेशमा, अहिले उसले उहाँको सरकार कसरी चलाउँछ, उसित ऊ उहाँको देशले पैसा कसरी आउँछ, उसित उसले पनि त नोट छाप्ने मात्र होइन, उसले पनि त नोट पैसा कमाउँछ होला, कमाएर बाँड्छ होला नि त, अमेरिकाले कसरी पैसा कमाउँछ, कन्नडाले कसरी निकाल्छ, अस्ट्रेलियामा कसरी पैसा आउँछ, उनीहरूसँग यति पैसा किन हुने, उनीहरू पढ्न हुँ किन जाने, उसले के स्पेसल के पढाउँछ भाइ, उनीहरू पनि मान्छे नि हुन् है, उसले कस्तो विषय पढाउँछ र अस्ट्रेलिया पढ्न जानु पर्यो, नेपालले कस्तो विषय पढाउँछ र यहाँ नेपालमा पढ्न कोही आउँदैन, अब नेता घुम्न जान्छन् ठुल्ठुलो बिल्डिङ हेरे बाटा हेरे, उसले सिकेर आउँदैन कि, उसले सिक्न चाहन्न कि, अन्त घुमेको ठ्याक्क पैसा कति हो के हो लगेर राखे पुरै घुस, ऊ सिक्नै चाहँदैन कि, सिक्न चाहने भने बहुत कुछ छ, यहाँ सिक्न चाहँदैन उसले, नेताहरूले सिक्न चाहने भने, अन्तिममा मैले हजुरलाई एउटा प्रश्न सोधेँ, यो दुर्गा प्रसाई अहिले एकदम चर्चित र भाइरल पनि छन्, कस्तो लाग्छ हजुरलाई दुर्गा प्रसाई, दुर्गा प्रसाई मागहरू छन् केही, उनका केही मागहरू पनि छन्, उनले अब
अब नेताहरूलाई सबभन्दा डाइरेक्ट भन्न सक्ने व्यक्ति उनी हुन्। अलि हिम्मतदाता हुनुहुन्छ के अरे उहाँ, उहाँ पनि आफ्नो ठाउँमा नपुगेपछि, ठाउँमा पुगेपछि उहाँ पनि त्यस्तै हो, बुढाखाडामा त गर्नै पर्दैन। अहिले युवाको लागि यो हाम्रो के नाम अरे है, बालेन रवि, रवि, यिनीहरूको मन परिवर्तन हुन्न, यिनलाई लोभ लालचले पनि यिनी त्यसमा आउनेवाला छैनन् कि। यी दुईजना र उति तिन चारजना छन् नि अहिले हामीसित नोट गर्ने, अहिले त मुख नाक पनि त भन्न मिलेन, अहिले नोट गर्ने भने हामीसित आठ दसजना यस्ता छन् कि। यस्तै नेतृत्वले फेरि पछि राम्रो पनि बनाउन सकिन्छ। यी अहिले बुढाखाडालाई तपाईँ अहिले तैँले यो सोच्यो भने प्रचण्ड आयो नि के होला, प्रचण्डले नि गरेर हेर्नु भयो, देउवाले नि गरेर हेरे, यहाँ त प्रधानमन्त्री एउटा होइन, हुन त दस बाह्र सात पाँच छवटा त अहिले खडै छन्, माधव नेपाल, देउवा, अनि प्रचण्डजी, अनि अर्को बाबुराम भट्टराई, अहिले छिटो छिटो भन्नवाली झप्पै, अब यति नेताहरू छन्, यिनले सबै गरेका होइनन्। मैले स्विजरल्यान्ड बनाउँछु भनेर मैले के सबै जनताले एक एक बच्चालाई थाहा छ कि यो प्रचण्डले बोलेको हो कि होइन, नेपाललाई म स्विजरल्यान्ड जस्तै बनाउँछु भन्यो, सत्र वर्षमा स्विजरल्यान्ड बनो कि के बनो, सबैले देखिराखेका छ। एउटा रेलको व्यवस्था बनाइदिने, बाटोको सरकारी बसहरू चलाइदिने, अब त्यही बुचरको त बुचर खाना जस्तो बनाएर बसहरू पनि चलाएको छ, कहीं सर नोकरी कसरी मिल्यो भने, अब माडीको मान्छे यहाँ भरतपुरमा किन आउनु परेको छ, त्यो माडी पनि त भरतपुर चितवनै हो नि त, त्यो सरकारको सुविधा नगरिदिएको, त्यहाँ सरकारी बस चलाइदिने माडीबाट, भरतपुरबाट लिएर माडीसम्म थोरीसम्म सरकारी बस बिहान चार बजेबाट लिएर बेलुका एघार बजेसम्म, मान्छे चढोस् नचढोस् चढोस् हो, खर्च सरकारले गर्छ, सरकारले गरेर चढास् चढास् त रोजगार मिल्छ कि मिल्दैन अनि मलाई भन्नु त, त्यो मान्छे माडीको आउँदैन, उसले उहाँ बनाएको तरकारीहरू जेहरू त्यो बसमा ल्याउँछ, यहाँ बेच्छ, यहाँबाट उहाँको उहाँ लान्छ, अब त्यो वनको नाममा अब साग ल्याए पनि त्यहाँ रोग लगाउने रहेछ, त्यस्तो सिस्टम बनाएको गाह्रो छ नि त, प्रत्यक्ष फेरि आफ्नै देशको आफ्नै जिल्लामा एउटै जिल्लाबाट जिल्लामा लान सक्यो भने त्यो पनि कोही नियम हो बनाएको, त्यो जनताले बुझ्नुपर्ने काम, वनहरूमा त्यो बडा बडा सालका बुट्टा कुहिएर गएको, करोडौँ रुपियाँ पर्छ त्यो साललाई बेच्नु, सरकारी राजस्व त त्यसै हिँड बिना भइराख्यो, त्यो त छुन नि पाइन्न भन्ने छ, फेरि त्यस्तो बनाएको छ नि त छुन पाइन्न भने किन पाइन्न भाइ, काम गर्ने कोही पनि निस्क्यो के बनायो के बनायो त्यो देशलाई होइन, एकदमै अब हामी हुन्छ, आज हजुरले एकदम बहुमूल्य आफ्नो समय दिनुभयो, फेरि हामी पछि पनि फेरि केही कुरा राख्नुलाई, हजुरलाई धेरै धेरै धन्यवाद छ, हस् हजुरलाई पनि धन्यवाद, हस् हुन्छ। दर्शक साथीहरू, आज हामीले हाम्रो सर गणेश ढकालजीसँग विभिन्न छलफलहरू गऱ्यौँ, र तपाईँहरूले हामीलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नुहोला, र आजको यो जानकारी कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गर्नुहोला, र हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला, हस् नमस्कार, धन्यवाद।